प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेश सरकार र प्रतिपक्षी बीच बजेटमा कुरा मिल्यो। 22 दिनदेखि अवरुद्ध प्रदेशसभा बल्ल बल्ल सुचारु। कर्णाली प्रदेशका सत्तारूढ सांसदले नै बजेट पारित गर्न मानेन, बजेट असन्तुलित भएको सांसदहरूको आरोप। प्रदेश दुईमा मन्त्रालयदेखि स्थानीय तहसम्मले लुकाउन थाले सूचना, अनियमितता बाहिरिने डर। खडेरीले खोटाङका किसान आजे, बारीमै सुके मकै धान रोप्न पाइएन, भोकमरीको चिन्ता। नमस्कार, म प्रवीण, यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग प्रदेश दुईमा मन्त्रालयदेखि स्थानीय तहसम्मले अनियमितता बाहिरिने डरले सूचना लुकाउन थालेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुदूरपश्चिम प्रदेशसभामा विनियोजन विधेयकमाथिको छलफलका लागि बाटो खुलेको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेस र राजपाको विरोधका कारण बजेट प्रस्तुत भएको 22 दिनसम्म पनि सदनमा बजेटमाथि छलफल हुन सकेको थिएन। सरकारद्वारा प्रस्तुत आगामी वर्षको बजेटमा असन्तुलित जनाउँदै विरोधमा रहेका प्रतिपक्षी र सरकारबीच सहमति भएपछि सदन सुचारु भएको हो। बजेटको विरोधमा रहेका प्रतिपक्षी काङ्ग्रेस, राजपा र सरकार बीचको छैटौं पटकको वार्तामा शनिबार भद्र सहमति भएपछि आइतबारबाट सदन सुरु भएको छ। प्रतिपक्षीले उठाएका मागलाई सम्बोधन गर्दै लैजाने सरकारको प्रतिबद्धतापछि बजेट प्रस्तुत भएको 22 दिन सदन सुचारू भएको हो। राष्ट्रिय गौरवका योजनाहरूलाई प्रभावकारी ढंगले सिङ्गो सदन र सरकार एकजुट भएर अगाडि बढाउने एउटा सहमति र विधिसम्मत तरिकाले सिङ्गो सदनलाई सम्मान गरेर सांसदहरूलाई चाहिने विश्वासमा लिएर अब हामी अगाडि बढ्छौँ भनेर जब सरकार तयार भइसकेपछि हामीले यो सदनलाई सुचारू गर्नुपर्ने हाम्रो आवश्यकता हो। बजेटमा ल्याइएका टुक्रे योजना समेटिएको प्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलले गौरवका योजना ल्याउन माग गरेका थिए। प्रदेश गौरवका योजना लगायत विकास निर्माणका सवालमा प्रतिपक्षीलाई पनि सँगसँगै लैजाने सरकारी प्रतिबद्धतापछि 21 दिनदेखिको अवरोध हटेको हो। सुदूरपश्चिम प्रदेशको यो प्रदेशसभालाई सुचारू गर्ने, बजेटलाई पारित गर्ने र चाहिँ हाम्रा बिचका निरन्तरका सम्वादहरूलाई अगाडि बढाउने, कुनै समस्या छन् भने सम्वादको माध्यमबाट त्यसको निदान गर्ने र चाहिँ यो प्रदेशको समृद्धिका निम्ति हामी सबै एक भएर जानुपर्ने सबैको दायित्व भन्ने कुरामा हामीले आम सहमति प्रकट गऱ्यौँ। यसमा नै हाम्रो तपाईँको भाषा अन्त एउटा भद्र जेन्टलम्यान अन्डरस्ट्यान्डिङ यस विषयमा भयो। आइतबारको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले जनअपेक्षाअनुसार काम हुन नसकेको स्वीकारे। उनले आगामी दिनमा बजेटमा सुधार गर्दै लैजाने बताए। प्रदेश सरकार र प्रतिपक्षीको विवाद समाधान भएसँगै प्रदेशसभामा बजेटमाथिको छलफलका लागि बाटो खुलेको छ। यसका लागि सोमबार बिहान 8:30 बजे प्रदेशसभा बैठक आह्वान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली। बजेट प्रस्तुत भएको 22 दिनपछि प्रतिपक्षी र सरकारबीच कुरा मिल्दा सदन सुचारू हुनु सुखद पक्ष हो। आउँदा दिनहरूमा यसै गरी सहमतिसँगै अघि बढ्ने उत्प्रेरणा मिलोस्। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 लागि संसदमा पेस गरेको बजेट असन्तुलित भएको भन्दै प्रदेश सांसदले असन्तुष्टि जनाएका छन्। प्रतिपक्षका सांसदले मात्र नभई सत्ता पक्षकै सांसदले असन्तुष्टि जनाएपछि सरकारलाई सदनबाट बजेट पारित गराउन हम्मे परेको छ। कर्णाली प्रदेश सभामा सरकारले आर्थिक वर्ष 2076-77 लागि पेस गरेको 34,35,34,25,000 बजेट संसदमा छलफलका क्रममा छ। मुख्यमन्त्री तथा आर्थिक मामिला तथा योजना मन्त्रालयमा बजेट केन्द्रित भएको भन्दै प्रतिपक्ष तथा सत्तापक्षका सांसदले विरोध गरेपछि झण्डै एक हप्ता संसद स्थगन गरियो। बजेटमा केही हेरफेर गर्ने सहमति भएपछि विषयगत मन्त्रालयको बजेटमाथि छलफल हुने गरी सदन सञ्चालन गरियो। गत वर्षको मात्र नभई अहिलेको
बजेट पनि असन्तुलित भएको भन्दै सत्ता र प्रतिपक्ष दुवै सांसदले असन्तुष्टि जनाएका छन्। अहिले नै त्यो देखिहाल्यो, पोहोरको त तपाईँलाई थाहै छ, जहाँ तपाईँको 75% मन्त्रीको उमा केन्द्रित भएको छ। अब कर्मागतमा जाँदाखेरि तिनै रोडहरू, तिनै चाहिँ सिँचाइ, त्यही खाने पानीमा कर्मागत भनेर त्यो मन्त्री कहाँ जान्छ? मानौँ 10 करोडको एउटा मन्त्री कहाँमा थियो, 1 करोडकोमा चाहिँ सांसदमा थियो भने त्यो 10 करोड कर्मागतमा जाँदा त त्यसै पनि पोहोरको असन्तुलित छँदै थियो। अहिले फेरि बजेट शीर्षकमा असन्तुलित, फेरि तपाईँको अरू यो चालु खर्च र बजेटको कुरा पनि विभिन्न चाहिँ तपाईँको शीर्षकहरू राखेर उहाँले ल्याउनु भएको छ। त्यो कुरा पनि चालुमा तपाईँहरूको के हो, धेरै यो चालु भनेर पनि नराखौँ, अहिले कलर कर्मचारीको तलब राखौँ, यो गोष्ठी भ्रमण दुनियाँ यसो त्यसो, यो अनेक परामर्श अनेक सम्भाव्यता, बट किन राख्नु पऱ्यो? सरकारको मोडेलभन्दा पनि एनजिओ मोडेलमा ट्रेनिङहरू धेरै, परामर्श भनिया छ, तर्जुमा भनिया छ, मस्यौदा भनिया छ, अब कानुनको तर्जुमा गर्ने भनेर पनि पैसा छुट्याएको छ, करोडौँ रुपियाँ राखेको छ, कर्णाली उज्यालो भनेर राखिएको छ, तर त्यो पनि के भने कलाई कलाई वितरण गर्ने भन्ने किसिमले, त्यस कारणले यो वितरणमुखी र गोष्ठीमुखी बजेटले चाहिँ प्रदेशको विकास हुन सक्दैन। कर्णाली प्रदेश सभाका सांसदले जनतामुखी बजेट नबनाएको भन्दै सरकारको आलोचना गरेका छन्। जनताको सरकार भएपछि संसदले योजना बनाउँदा पनि जनतालाई प्राथमिकतामा राख्नुपर्ने सांसदहरूको माग छ। सत्तापक्षकै सांसदले सदनबाट जस्ताको तस्तै बजेट पारित गर्न नमानेपछि सरकारले बजेटलाई क्षेत्रगत रूपमा सन्तुलन मिलाएर समायोजन गरेको छ। सांसदका योजनाहरू प्राथमिकतामा राख्दै, उहाँहरूका भावनाहरूलाई सम्बोधन गर्दै, क्षेत्रगत विकासमा सन्तुलन गरौँ, समन्यायिक बनाऊ, समानुपातिक ढङ्गले त्यसको वितरणलाई ठिक ढङ्गले अगाडि बढाउँ र कतिपय क्षेत्र प्रादेशिक प्राथमिकताहरूलाई पनि हामीले निर्धारण गरेनौँ भने नितान्त के अरे समानुपातिक वितरणले पनि त विकासलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। त्यो सिद्धान्तलाई हामीले पालना गर्नुपर्छ भन्ने कुरामा सरकार सहमति भएर सांसदहरूका जायज मागहरूलाई पनि सम्बोधन गरौँ भन्ने कुराहरूमा हामी सकारात्मकै भयौँ। कर्णाली प्रदेशमा जनता आवास कार्यक्रमका लागि 2 करोड बजेट विनियोजन गरिएकोमा सांसदले असन्तुष्टि जनाएपछि सरकारले बढाएर 10 करोड बनाउने सहमति गरेको छ। विषयगत मन्त्रालयको बजेट शीर्षकमा गोष्ठी अध्ययन अनुसन्धानका लागि बजेट राखिएको छ। उक्त बजेट ठोस कामका लागि समायोजन नगरेसम्म सत्ता र प्रतिपक्षका सांसदले बजेट पारित नगर्ने भन्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त सुर्खेत। बजेट सबै क्षेत्रलाई समेटिने किसिमको हुनुपर्छ। सरकारले गरेका राम्रा कामको समर्थन र नराम्राको विरोध हुनु आवश्यक पनि छ। सबै क्षेत्रलाई बजेटले समेट्न सक्दा मात्र समान रूपमा विकास सम्भव छ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मुख्यमन्त्री लालबाबु राउतले पारदर्शिता र सुशासन आफ्नो प्राथमिकतामा रहेको बताउँदै आए पनि प्रदेश 2 का मन्त्रालय र स्थानीय तहमा सूचना लुकाउने प्रवृत्ति बढिरहेको छ। विकास निर्माण लगायत काममा भएको अनियमितता बाहिरिने डरले सञ्चारकर्मीलाई समेत सूचना नदिने समस्या बढिरहेको हो। सूचना पाउनु जनताको मौलिक हक हो। सूचनाको हक सम्बन्धी ऐन 2064 सार्वजनिक निकायले सूचना लुकाउन नपाउने व्यवस्था छ। आफूले सञ्चालन गरेका कार्यक्रम, सार्वजनिक सरोकारका विषय तथा आर्थिक कारोबार सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि प्रदेश 2 का अधिकांश सरकारी कार्यालयले सार्वजनिक गर्नु त टाढाको कुरा, माग गर्दा पनि दिने गरेका छैनन्। जनप्रतिनिधि चुनिएर आएदेखि अहिलेसम्म ककलाई नियुक्ति गर्नुभएछ, कुन प्रक्रियाले नियुक्ति गर्नुभएछ, कुन पेपरमा विज्ञापन गराउनु भएको थियो, त्यो सबको बारेमा सूचना माग गर्दाखेरि अहिलेसम्म त्यो सूचना उपलब्ध गराउन सकेन। यसैबाट बुझिन्छ कि आम सर्वसाधारणलाई सूचना चाहिँदै दिन्छ होला स्थानीय निकायमा जस्तो मलाई लाग्छ। प्रदेश 2 का अधिकांश स्थानीय तहले सार्वजनिक गर्नुपर्ने सूचना गोप्य राख्ने गरेका छन्। सूचना गोप्य राख्ने मामिलामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मन्त्रालय पनि अगाडि नै छन्। कतिसम्म भने यी निकायका सूचना अधिकारी समेत सूचनाबाट वञ्चित छन्। प्रदेश सरकारले स्थानीय तहलाई दिएका योजना, बजेट, मन्त्री परिषदका निर्णय लगायतका विषयमा सूचना सार्वजनिक नै गरिँदैन। ऐनअनुसार स्वतः खुला गर्नुपर्ने सूचना समेत सार्वजनिक गर्दैन। सुशासन ऐन अहिले हामीले पार्लियामेन्टमा लगिराखेका छौँ र प्रशासन त्यो जब ऐन आउँछ हामीले लोकल लेभललाई पनि बाध्यकारी बनाउँछौँ कि सूचनाको हक र जनतामा सूचना सम्प्रेषण गर्न टाइममै गर्न पर्छ भन्ने हिसाबको त्यसमा सबै कुराहरू परेको छ र आगामी दिनमा त्यो मलाई लाग्छ यही पार्लियामेन्टले छिटै अहिलेकै अधिवेशनमा त्यसलाई सक्छ। मन्त्री र जनप्रतिनिधिले आर्थिक अनियमितता लुकाउनका लागि सूचना लुकाएको संसारकर्मीको बुझाइ छ।
मुख्यमन्त्री कार्यालयमा यहाँ मैले सूचना दर्ता गराएको थिएँ, केही सूचनाहरू माग गरेको थिएँ बकायदा समाचार प्रकाशन प्रसारण गर्नका लागि भनेर, तर पनि आजसम्म मैले पाएको छैन। यहाँ प्रदेश सरकार होस् वा स्थानीय तहका सरकारहरू होस्, ती सबै कार्यालयबाट सूचना बिल्कुलै दिँदैनन्। निवेदन दिए पनि पटक पटक गए पनि पाउने गरिएको छ। सार्वजनिक सरोकारका सूचना लुकाउनु भनेको अपारदर्शिता र कुशासनलाई प्रवर्धन गर्नु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। तपाईँलाई प्रदेश दुईका मन्त्रालय र स्थानीय तहमा अनियमितता बाहिरिने डरले सूचना लुकाउने प्रवृत्ति कस्तो लाग्यो? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @ourKTV। मनसुन अझै सक्रिय हुन सकिरहेको छैन। अधिकांश खेतीयोग्य जमिनमा खडेरीले असर पारेको छ। बारीमा भएका मकै दिन प्रतिदिन माटोमै सुक्दै गएपछि आजित भएर खोटाङका किसानले धमाधम मकै उखेल्न थालेका छन्। यो दृश्य खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित राजा पानी र खोटिहाङ गाउँपालिका स्थित लिच्की राम्चेको हो। यहाँ कृषकले मकै उखेलिरहेका छन्। खडेरीका कारण मकैको आशा नै नरहेपछि कृषकले खेताला लगाएर मकैका बोट धमाधम उखेलेका हुन्। खडेरी परेको कारणले हामीले उखल्दै गाईबस्तुलाई लगाउँदै अब हाम्रो बाँच्ने अवस्था नभइराखेको अवस्था छ। अहिले झन पानी अलग भन्नु झन घाम लागिराखेको, अब यसको विकल्प हामीले केही पनि सोच्न सकेका छैनौँ। अब खडेरीले यसपटक बाली नाली मात्र जलाएन, किसानको मन पनि जलायो। रोपेको मकै खडेरीले बारीमै सुक्नु, धान कोदोको गाभोसम्म रोप्न नपाउनु, भएका मकैका बिरुवा पनि किराले खाएर उराट लाग्दो अवस्थामा पुग्नुले कृषक चिन्तित भएका छन्। पानी नपरेर चाहिँ मकैमा चाहिँ किरै किरा भएर सबै थोर सकिन सिद्धिन लाग्यो। खडेरी एकतिर, अर्कोतिर किरै किरा, अनि घाँसको त्यस्तै समस्या, अनि पानीको त्यस्तै समस्या। 2-3 घन्टा लाएर पानी लिएर आउनुपर्छ। गाग्री वस्तु भएलाई पाल्न पनि समस्या भएको छ। मान्छेले बाँच्नै मुस्किल भयो अवस्था भइसकेको छ। मकैको बिउ सकिदिहाल्यो, अब के खाने? पानीको अवस्था पनि छैन। पानी गयो भने अब 3-4 घन्टा लाग्छ। बिहान हामीहरू 4 बजे उठेर जान्छौँ, अनि हामीहरू 9-10 बजे आइपुग्छौँ यहाँ। खोटाङभरि 40 हेक्टर क्षेत्रफलमा लगाइँदै आएको मकै बालीमा बेसीमा खडेरी र लेकाली क्षेत्रमा किराको व्यापक प्रकोपका कारण बिउ नै मासिने भएपछि किसानमा भुकमरी हुने चिन्ता छाएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ। खडेरीका कारण खोटाङका किसान आफूले लगाएको मकै बारीमै सुक्दै जान थालेपछि आजित भएर उखेल्न बाध्य भएका हुन्। समयमा मनसुन सक्रिय नहुँदा देशका धेरै स्थानमा बाली नालीको अवस्था यस्तै हुन सक्छ। यसैले बेलैमा आकाशे पानीको मात्र भर नपरी सिँचाइ व्यवस्थापनतर्फ पनि ध्यान पुर्याउन आवश्यक छ। प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पूर्वका विभिन्न प्राकृतिक सम्पदा मध्येको एक कमलतालको छेउमा अतिथि गृह लगायत भौतिक संरचना निर्माण हुन थालेपछि तालको प्राकृतिक स्वरूपमा असर पर्ने देखिएको छ। दुर्लभ मानिने कमलको फुल पाइने यो तालको छेउमा यति बेला धमाधम भौतिक संरचना निर्माण भइरहेका छन्। यो हो प्रदेश 5 को एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको रुकुमकोटमा रहेको कमलताल। ताल नजिकै यति बेला विभिन्न भौतिक संरचना निर्माणको कामलाई अगाडि बढाइएको छ। यसरी तालको छेउमा भौतिक संरचना निर्माण गरिँदा एकातिर तालको प्राकृतिक स्वरूप र सुन्दरतामा असर परेको छ भने अर्कातिर सिमसार मासिने र कमल ताल नै खतरामा पर्ने देखिएको छ। यो प्राकृतिक धरोहरको रूपमा रहेका ताल तलैयाहरूको आसपासमा भौतिक संरचना निर्माण गर्नु र त्यसको संरक्षण र त्यसको सुन्दरता, त्यसको आकार प्रकारलाई घटाउनु, बिगार्नु, त्यो प्रकृतिप्रतिको शोषण र शोषण हो, त्यसको प्राकृतिक उसमाथिको दोहन हो। सघन सहरी विकास आयोजना दाङ अन्तर्गत कुल 3,16,00,000 रुपैयाँको लागतमा तालको उत्तरतिर विभिन्न भौतिक संरचना निर्माण गरिँदैछ। संरचना निर्माणको जिम्मा मल्ल कन्स्ट्रक्सनलाई दिइएको छ। यहाँ भइरहेका यी भौतिक संरचना निर्माणले तालको मौलिक स्वरूप र सुन्दरतामा असर पार्ने स्थानीय बासिन्दा बताउँछन्। कुनै पनि ऐतिहासिक एवं पर्यटकीय संरचनामा सकेसम्म सिमेन्ट र कङ्क्रिट प्रयोग गर्न नहुने मापदण्ड विपरीत ताल वरिपरि सिमेन्टको पर्खाल लगायत विभिन्न संरचना निर्माण गरिनुले पनि ताल मानव निर्मित जस्तो देखिन थालेको छ। त्यस्तै ताल छेउमै शौचालय समेत बन्ने भएकाले भविष्यमा यसको असर पनि तालमा पर्ने खतरा बढेको छ। ताल संरक्षणका नाममा यहाँ भइरहेको प्रयास अन्तत तालकै लागि भविष्यमा खतरा बन्न सक्ने देखिएको छ। स्थानीय सम्पदा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व हो। जस अन्तर्गत
कमल तालमा विभिन्न कामहरू भएका छन् र त्यो कामलाई हेरेर स्थानीयवासीहरू र सरकारवालाहरूले विभिन्न प्रतिक्रियाहरू दिनुभएको छ र कमल ताललाई हामीले प्राकृतिक सौन्दर्यता नबिग्रिने गरेर यहाँको काम भइरहेको छ। मध्यपहाडी लोकमार्गको छेउमै रहेको मनमोहक कमल तालको संरक्षण आवश्यक त छ नै, तर यसको मौलिकता र प्राकृतिक स्वरूपमा नै फेरबदल ल्याउने गरी भएको प्रयास रोकेर ताललाई असर नपर्ने गरी संरक्षण कार्य अघि बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुमपूर्व। प्राकृतिक सम्पदाको जगेर्ना गर्ने क्रममा त्यसको स्वरूपमै असर पुर्याउने हुन्न, मनमोहक कमल तालको संरक्षणमा ध्यान पुर्याउने हो भने यसको मौलिकता र प्राकृतिक स्वरूपमा फेरबदल गरिन हुन्न। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि भारतबाट भित्रने तरकारी र फलफुलको विषादी परीक्षणबाट पछि हट्ने सरकारको निर्णय विरुद्ध सांसदहरूको आक्रोश सम्बन्धी सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नचुनाउनुहोला। नमस्ते।